नेपाली विषय लिएर उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको हातमा किताबहरू पुगिसकेको छ, त्यसैले आज हामी नेपाली विषय पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले नेपाली किताब र कापी कलम साथमा लिएर बस। आज हामी नेपाली किताबको पहिलो पाठ पढ्दैछौँ। अब नेपाली विषयमा विभिन्न विधाहरू छन्। ती विभिन्न विधाहरूमध्ये कविता विधा पनि एक हो। विद्यार्थी भाइ बहिनीहरू, अरू विधाभन्दा हामीलाई कविता पढ्न एकदमै आनन्द आउँछ। किनभने यो चाहिँ यति गति लय मिलाएर पढिन्छ, वाचन गरिन्छ, त्यसैले कविता पढ्नमा हामीलाई एकदमै आनन्द आउँछ। यसमा रस हुन्छ, जुन रसले हामीलाई पढु पढु लगाइदिन्छ, मनमा जोस जङ्गल भरिएर आउँछ। त्यति मात्र होइन, कविता पढिसकेपछि हामी त्यसको भाव बुझ्न खोज्दाखेरि त्यसले हामीलाई शिक्षा दिने अनुभूति पनि हुन्छ। त्यसैले भाइ बहिनी हो, आज हामी यो नेपाली विषयको पहिलो पाठमा नैतिक दृष्टान्त भन्ने कविता अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनी हो, यो नैतिक दृष्टान्त भनेको के हो त? नैतिक दृष्टान्त नीति शब्दमा इको प्रत्यय लागेर नैतिक भनेको हो। नीति प्लस इको प्रत्यय लागेर नैतिक शब्द भयो। अब विद्यार्थी भाइ बहिनी हो, मैले यहाँ जुन यो प्रस्तुत गरिरहेकी छु, त्यसमा कसैले रेडियोबाट सुनेका होला, कसैले युट्युबबाट प्रत्यक्ष रूपमा हेरिरहेका होला। त्यसैले विद्यार्थी भाइ बहिनी हो, जसले सुनिरहेका छौँ तिनीहरूले सुनेको आधारमा आफ्नो कापी र कलममा टिपोट गर्दै जाऊ, र जसले हेरिरहेका छ ती विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्दै टिपोट गर्दै जाऊ। विद्यार्थी भाइ बहिनी हो, त्यहाँ मैले नैतिक दृष्टान्तको अर्थ भन्दैछु। नीति प्लस टिक मिलेर नैतिक शब्द भयो। अब नीतिको अर्थ के हो त? नीति भनेको आचरण वा नियम, आचरण नियम। त्यसपछि दृष्टान्त भनेको उदाहरण हो। हामीले हाम्रो जीवनमा राम्रो आचरण, राम्रो गर्ने व्यवहार कसरी गर्ने, कसरी बनाउने, जीवनमा कसरी सफल हुने, त्यसको शिक्षा विभिन्न किसिमका उदाहरण दिएर पढ्ने हामीलाई यहाँ प्रश्न पार्नु। त्यसैले विद्यार्थी भाइ बहिनी हो, मैले नैतिक दृष्टान्तको अर्थ भनिसकेँ। अब यो नैतिक दृष्टान्त कविता कसले लेखेका हुन् ल भन त, अनुमान गर त, कसले लेखेको होला? हो, यो नैतिक दृष्टान्त कविता कवि सिंहमणि लेखनाथ कोर्यालले लेखेका हुन् ल। विद्यार्थी भाइ बहिनी हो, हामी एकैचोटि यो कविताको लय वाचन गर्नुभन्दा अगाडि यो कविताका रचयिता कवि लेखनाथ कोर्यालको बारेमा सामान्य जानकारी हासिल गरौँ। किनभने कुनै दिन हाजिरी जवाफ प्रतियोगितामा तिनीहरूलाई सोध्न सक्छ। कवि लेखनाथ कोर्यालको विषयमा सोद्धाखेरि एउटा दुईवटा सामान्य कुराहरू जान्नै पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कवि शिरोमणि लेखनाथ कोर्यालको जन्म विक्रम
Ben sana bunay se ektali boş manina o tabis la ke bay bu. Ya un bo canma çaski dinla o Allah ortalı beni dağma bay bu. Gider ki ben kanyo avanyara. Yo sansama janne pachi. Hamile केही न केही यस्ता महत्त्वपूर्ण काम गर्नुपर्छ जुन कामले हामी मरेर गए पनि हाम्रो नाम सधैँभरि अमर रहिरहोस् यसै उद्देश्यले हाम्रा यो वैदिक दृष्टान्तका कवि लेखनाथ पौडेल नेपाली साहित्यको यात्रामा आफ्नो सशक्त रूपमा कलम चलाउन थाले कलम चलाउन उनले विक्रम सम्वत 1962 सालबाट सुरु गरे उनको कविता यात्रा विक्रम सम्वत 1962 सालबाट सुरु भयो र उनले आफ्नो जीवनकालमा साहित्यिक यात्रामा ऋतु विचार खण्डकाव्य बुद्धि विनोद करुण तपसी जस्ता खण्डकाव्यहरू रचना गरेर प्रकाशित गरेका छन् त्यस्तै गरेर विभिन्न फुटका कविताहरू पनि उनले रचेका छन् यसै अन्तर्गत हामी यो नैतिक दृष्टान्त कविता पढ्छौँ विद्यार्थी भाइ बहिनी हो उनले रचना गरेको जुन यी कविताहरू छन् यसमा चोखो र मिठो भाषाको प्रयोग गरिएको छ सजिलैसँग हामीले बुझ्न सक्छौँ सरल सहज भाषाको प्रयोग भएको छ र उनले कविताको अर्थात् नेपाली साहित्यमा कलम चलाए बापत विभिन्न किसिमका मान पदवी पुरस्कारहरू पनि प्राप्त गरेका छन् विक्रम सम्वत 2008 सालमा उनले कवि श्रोमणीको उपाधि प्राप्त गरे त्यस्तै गरेर उनलाई सार्वजनिक रथ यात्रामा अभिनन्दन गरे त्यस्तै गरेर त्रिभुवन प्रज्ञा पुरस्कारले प्राप्त गरे र यसरी निरन्तर साहित्यिक यात्रा कथा गर्दै अब यो प्रकृतिको नियम हो यो संसारमा जन्मेपछि एक दिन मर्नुले गर्छ त्यसैले कवि लेखनाथ पौडेल विक्रम सम्वत 2022 साल फागुन 7 गते चितवनकै देवघाटमा यो संसारबाट बिदा हुन् विद्यार्थी भाइ बहिनी हो यो मैले सामान्य परिचय कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा बताइदिएँ अब हामी लागौँ कविताको गएमाथि कविता यति गति गए हालेर जबसम्म हामी पढ्दैनौँ तबसम्म यति कति मिलाएर वाचन गर्दैनौँ तबसम्म कविताको कुनै अर्थ नै रहँदैन त्यसैले यसलाई चाहिँ यति कति गए हालेर पढ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू हो हुन त हामी अहिले सानो क्लासमा छौँ भोलि पर्सि माथिल्लो क्लासमा जाँदाखेरि विशेष गरेर सबै विषयमा हामी अपडेट गर्नेछौँ त्यहाँ छन्दका कुराहरू आउँछन् अन्त्यान क्लासका कुराहरू आउँछन् त्यसैले विद्यार्थी भाइ बहिनीहरू म सामान्य कुरालाई मात्र सोचेर अगाडि बढ्दैछु यो अनुष्टुप छन्दमा रचिएको कविता हो यसमा प्रत्येक पङ्क्तिमा आठ आठ अक्षरको अनि दुई दुई पाउको विधान गरिएको छ संरचना गरिएको छ यहाँ दुई भरतको एउटा स्रोत छ त्यसैले अब यो कविता यति गति गए हालेर वाचन गर्नको लागि हामी बिचबिचमा अडिनु पर्ने हुन्छ विश्राम लिनुपर्ने हुन्छ कहाँ कहाँ विश्राम लिन्छ कहाँ कहाँ एकछिन रोकिन्छ अलिकति रोकिँदै अनि अगाडि बढ्दै गर्नुपर्ने हुन्छ यसको आरोह अवरोह मिलाउनुपर्ने हुन्छ त्यो मिलाउनको लागि यहाँ हामीले जान्नुपर्ने हुन्छ त्यो कसरी जानिन्छ त्यसको लागि यहाँ बिचबिचमा चिन्ह लगाउनु
สตังก็ความพิการในการที่ใช้ในการทำเอามาค่ะค่ะนี่เนาะชิ้นนู้นเราทำหมอกควันซึ่งที่มันจริงเราเล่าได้จังให้กับดาวอุปการีบุรีเบ็กเบ็กที่กูประชาริจิ้งกันแล้วจีนุพัสต์จีนุเราทำเนปาลีมาอัลกอริทึมนี้จ้าอเมริกาข้อมาที่จ้าที่สิ่งข้อมาเราทำได้จ้าเนปาลีแล้วก็จุดจัสเลสุนีนะเฮงก็กิตาเบรนจีนุลักก็จัสเลยูทูบมาเฮรีเบรนก็จัสเลเนี่ยเฮรีจีนุลักก็ผู้การผู้ริเบกที่บริจาคเบกที่ก็ประชาริสเทศกาลที่บริคุณริกเชกว่าฮานุบริเอกุจ้าฮานุก็ประชาริอันดับวิจารบริคุณก็ซาโอสุประชาริจัสเลจังละกุตานอสดักก็ประชาริว่าใช่คนลูกมาไชน่าก็ประชาริอารมณ์ที่คุณราเดราเดราก็ประชาริมีเรื่องต่างๆนานาต่อนานาก็ประชาริเอ็งก็ได้เรื่องของคุณชอบชอบก็ประชาริยังที่ท่านพิจารณาท่านก็ประชาริพิจารณาพัฒน์ก็ดูว่าดูก็ประชาริบุตรก็ทำงานอัตติอัตติก็ประชาริดูท่านก็มีสัตว์สัตว์ก็ประชาริจริงหรือเปล่าเราได้รับไงไม่นะก็ทำงานนี่นะเอาว่าให้เอสไลด์ไว้บ้างสักหน่อยมาเอ็ดจุดที่สารละพอดีเราสุนันท์เราหายไปที่นี่ที่สารละพอดีก็ต้องดูแลเราเอาเอสไลด์นะครับเรียนเราสุนันท์ได้ไหมเราวิปัสสนาใช่ไหมหายไปนี่น้องมีน้องหายไปนี่มีทุกงานนะสุนันท์Akali Buri Bhakti Nurancha Nirantara Kali Kodri Chikohago Nachuke Kukahachara Bhagincha Guri Kodosha Nurekha Rasni Mahapani Rasni Le Chandra Kulaga Bhagare Kecha Vesari Dheya Tikai Bhagiro ที่สามีคุณมาเล่นกันวันนี้ชอบที่ชอบแค่นี้แค่มาเล่นกันช่วยน้องวันนี้เฮ้ยมือเอกทุกทีมันชุดแค่ก็รับอาทิตย์นี้คุณมาเล่นแล้ววันนี้ที่สามีทุกทีขนาดเอ็ดที่ก็ที่มาเล่นกันรับอาทิตย์นี้นะทุกท่านที่บูรีเบกทีเบกทีมาเล่นเอ็ดที่ก็ที่ร้านนี้ชอบนิรันดร์Kali Guri Chiko Hako Kakini Na Chute Ko Kaha Chara La, it's a delay What I love Kali Guri Bekti Nurancha Nirantara Kali Guri Chiko Hako Na Chute Ko Kaha Chara Gavincha Guri Ko Dosha ก่อนให้ป
Thank you.